यो चाहिँ दसैँको एक दिन अगाडि आशा दिदीको ल्यापटप ल्याएको थिएँ र फर्काउन गएको त आशा दिदीले त मलाई है दसैँ हो दसैँ पस्छ पस्छ खाना खाऊ भनेर खाना दिइहाल्नु भयो क्या। अनि मलाई बेलुकी आऊ दसैँको टिका लगाइदिन्छु भन्नुभयो। म टिका चाहिँ लाउँदिनँ, रमाइलो गर्न चाहिँ रेडी भएर आउँछु भनेको थिएँ। अनि म रेडी भएर गएकी थिएँ है। अनि हामी सबै केटीहरू पनि यता रेडी भएर बसिरहेका थियौँ। सबैजना फोटो खिच्न भिडियो गर्न व्यस्त थिएँ। अनि मैले चाहिँ यता मेरो साथीलाई सिकाउँदै थिएँ मोबाइल यस्तो गरिदेऊ न भनेर। अनि मैले पोज दिएको आफै। यति गरेपछि आउटफिट अफ द डे पनि भयो। अनि त्यत्तिकैमा टिका नै रेडी थियो। मैले मम्मीलाई फोन गरेँ, मम्मी टिका लाऊँ कि नलाऊँ भन्नु पो। मम्मीले त लगा भन्दिनँ पो, मेरो पालो त लगाइदियो। कोही हेर्दैन त, सब मोबाइलमा व्यस्त हो। अनि त्यसपछि मैले यति खाना खाएर आफ्नै घरतर्फ लाग्ने विचार गरेँ। म यता घर गएको त निश्चल दाइले त यता राम कति किलो मासु लिएर आइसक्नु भएको थियो, मैले बिर्सेँ। अनि दाइहरूले चाहिँ दुवैजनाले काट्दै हुनुहुन्थ्यो। भोलि दसैँ थियो, सो हामीले चाहिँ बेलुकै सबै रेडी गर्ने, किनभने भोलिको लागि प्रेसर नहोस् भनेर सबैजना प्रिपेयर गर्दै थियौँ। अनि केटाहरूको काम चाहिँ मासु काट्ने थियो भने चाहिँ हामी छोरी मान्छेको काम चाहिँ पकाउने थियो। अनि हामीले पकाउनतिर लागेका थियौँ। यतिकैमा हाम्रो अचार पनि रेडी भइसकेको थियो भने सोयाबिनको सब्जी पनि रेडी भइसकेको थियो र उता दिदीले मासु पनि पकाइसक्नु भएको थियो। र हाम्रो त्यो रात यसरी नै बितेको थियो। अनि भोलिपल्ट मेरो टेस्ट थियो। सो मैले भोलिपल्ट केही भिडियो बनाउन पाइनँ। तर म यता आफ्नो घरमा चाहिँ दिदीको हातको टिका लगाएर म आफ्नै अरू ठाउँतिर गएँ टिका लाउन। नेता चाहिँ मेरो आफ्नै दिदी हुनुहुन्थ्यो। अनि त्यहाँ गयौँ, यति रमाइलो भयो, यति $12 प्लस हो। मैले हेरिसकेँ, म गर्दिनँ कसम। राख्ने हो कि आफूलाई चाहिँ राख्छु। अनि यसरी नै हामीले खाजासाजा खाएर साँझ पनि पर्यो, 2टा सेल्फी खिचेँ। अनि पिङसिङ खेल्न बाहिर गएको थिएँ। अनि यसरी नै दसैँ मनाएर म आफ्नै घर फर्केँ थिएँ। थ्याङ्क यू सो मच।